संस्थानको सूर्य त छ तर राम्रो साथमा छ भने तपाईँले जुन कोसिस गर्दै हुनुहुन्छ सरकारी जागिरमा तपाईँले नाम पनि निकाल्नु भएको छ र तपाईँ सरकारी क्षेत्रमा कार्य पनि गर्दै हुनुहुन्छ भने आफ्नो जीवनकालमा इलिगल कर्म गर्नबाट जोगिनुहोस्। अन्यथा इलिगल कर्म गर्नुभयो भने तपाईँले कार्यक्षेत्रमा गरेको इलिगल कर्मकै कारण तपाईँको जागिर त पेसा व्यवसायमा तपाईँ निलम्बनमा पर्ने तथा सरकारका तर्फबाट तपाईँले चाहिँ सरकारी मुद्दा मामलाहरू सामना गर्नुपर्ने तथा जेल यात्राको समेत सामना गर्नुपर्ने योग्य स्थिति बन्छ। तर प्रसंगवश सूर्य समाज मान सम्मान पद प्रतिष्ठाका लागि अत्यन्त श्रेष्ठ मानिन्छ। यस्तो जातकको इच्छा पनि सरकारी क्षेत्रमा आबद्ध भएर कार्य गर्ने इच्छा रहन्छ। अरू व्यक्तिमाथि नेतृत्व नियन्त्रण गर्ने तथा प्रशासनिक हिसाबले कार्य गर्ने इच्छा रहन्छ, यिनीहरूको स्वभाव रहन्छ र यिनीहरूलाई उनीहरूको भाग्यले पनि सपोर्ट गरिरहन्छ। हुन त कुण्डलीका अन्य योग र स्थितिको बारेमा पनि हेर्न कुम्भ नितान्त जरुरी हुन्छ। तर पनि दशमस्त सूर्य दिगबली हुन्छ र दिगबली सूर्य आफैमा बलवान मानिन्छ र बलवान सूर्य दशम स्थानमा बसेको बलवान सूर्यले जातकलाई नेम फेम जरुर दिन्छ, पेसा व्यवसायमा स्थायित्व र स्थिरता जरुर दिन्छ। यस्तो व्यक्तिको समाजमा मान सम्मान बहुत अधिक हुन्छ। यस्तो व्यक्ति घमण्डी पनि हुन्छ किनकि ऊभित्र क्षमता पनि हुन्छ, ऊभित्र प्रशासनिक अधिकार पनि हुन्छ, ऊ उच्च पद र उहदामा आसीन पनि हुन्छ, फलत ऊभित्र घमण्ड पनि हुन्छ, इगो पनि हुन्छ। ऊभित्र क्षमता नै नभएर हुने होइन कि ऊभित्र क्षमता भएकै कारणले ऊ चाहिँ बढी इगो भएको हुन्छ। र यस्तो व्यक्ति नियम कानुनको मामलामा यदि दशम स्थानमा सूर्य छ भने नियम कानुनको मामलामा यस्तो व्यक्ति बहुतै अनुशासित हुन्छ। यस्तो व्यक्तिले स्वयं आफ्नो बाबा आमालाई समेत माफी नगर्ने हुन्छ यदि कानुनभन्दा विपरीत अर्थात् कुनै गल्ती गरे र उसले गल्ती महसुस गरे गल्ती पत्र लगाए भने स्वयं आफ्नो बाबा आमालाई पनि माफी दिँदैन। तर दशम स्थानमा सूर्य